दर्शकवृन्द नमस्कार। यो समय हो संवादको। संवादमा आज हामी समीक्षा गर्नेछौँ राजनीतिक दलका आगामी कार्यक्रमबारे। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले गएको स्थानीय चुनावमा उल्लेख्य सफलता पाएको छैन। उसले पाएको सफलता पछि ऊ तत्कालै सरकारमा रहेका मन्त्रीहरू परिवर्तनको दौडमा छ। आखिर एकीकृत नेकपा समाजवादी किन यो चरणमा पुग्यो? यसले आगामी दिनमा के गर्छ? यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ नेकपा एकीकृत समाजवादी निर्वाचन आयोगका केन्द्रीय सदस्य रविन्द्र कार्कीसँग। आउनुहोस् उहाँलाई स्वागत गरौँ। रविन्द्र सर, स्वागत छ। नेकपा एकीकृत समाजवादी पछिल्लो स्थानीय चुनावबाट त्यति उत्साही भएन, किन सर? अब यो पछिल्लो चरण किन उत्साहित भयो भएन भन्ने कुरो भन्दाखेरि पनि मुख्य कुरो हाम्रो पार्टी हजुर लगभग 7 महिनाको अन्तरालमै हामीले देशव्यापी रूपमा सङ्गठन निर्माण गर्ने एउटा महाअभियानमै थियौँ र छौँ पनि। हजुर त्यसो भएको हुनाले सङ्गठनकै दौरानकै क्रममा लगभग देशव्यापी रूपमा सबै वडाहरूमा पार्टी कमिटी निर्माण नगरेकै अवस्थामा पनि हामी निर्वाचनमा जानुपर्ने एउटा परिस्थिति सिर्जना भयो। त्यसो भएको हुनाले हामीलाई के लाग्छ भने यो खालको एउटा सङ्गठन गर्ने सङ्गठन निर्माणको क्षेत्रमा एउटा सङ्क्रमण कालको अवधि नै हो हाम्रो निमित्त। त्यसो भएको हुनाले यसले निर्वाचनमा जाँदा नजाँदा पुग्दा नपुग्दा हामी निर्वाचनमा घुमिनुपर्ने स्थिति चाहिँ आयो। यस अर्थमा मूल रूपमा अहिले देशव्यापी रूपमा जुन ढङ्गले सिट सङ्ख्या जे जति आएको छ त्यसलाई हामीले कमसेकम एउटा यो प्रगति अथवा हामी एक स्टेप माथि गयौँ भन्ने नै लाग्दछ। नेकपा एमालेबाट विभाजित भइरहेर अनि नेकपा एकीकृत समाजवादीको गठन हुँदा हामी त एमालेको विकल्प हौँ भन्ने गर्जन दिनुभएको थियो। जनताले अलिक पत्याएनन् कि क्या हो सर? अब यो विषय कस्तो छ भने हामी एकीकृत समाजवादी मात्र एकल पार्टी निर्वाचनमा फेस गरेनौँ। हामी नीतिगत रूपले गठबन्धन गरेर 5 दलीय गठबन्धनको आधारमा हामी निर्वाचनमा गयौँ। त्यसो हुँदा नेपाली काङ्ग्रेस र माओवादी हरू बीच अलि बढी गठबन्धन र हामीहरूसँग पनि गठबन्धनै हो, तर पनि देशव्यापी रूपमा र विभिन्न ठाउँहरूमा हेर्दा समाजवादी पार्टीलाई केही ठाउँहरूमा माओवादी तथा नेपाली काङ्ग्रेसले सबै ठाउँमा म किटान गरेर भन्न सक्दिनँ, आम रूपमा नीतिगत रूपले हामी गठबन्धन नै हौँ। गठबन्धनमा लगभग हामी 75-80% मै हामी गठबन्धनमा चाहिँ एकताबद्ध भएर अगाडि बढ्यौँ। उहाँहरू हामीहरू संयुक्त रूपले बढ्यौँ। तर अब विशेष परिस्थितिवश विभिन्न ठाउँहरूमा नेकपा माओवादी केन्द्रबाट पनि र नेपाली काङ्ग्रेसबाट पनि हाम्रो पार्टीलाई गठबन्धनको तर्फबाट उहाँहरूबाट केही धोकेबाज भएको कारणले हामीले केही थोरै ठाउँहरूमा पराजय पनि बिहोर्नु परेको अवस्था यो पनि तितो सत्य नै हो। अब सत्तामा सँगै रहेको दल तर 5 दलीय गठबन्धन बीच किन यस्तो धोकेगाडी राजनीति भयो त? काङ्ग्रेसले पनि अरू वामपन्थीले धोका दिए भन्छ, यहाँहरू पनि काङ्ग्रेस र माओवादीले धोका दिए भन्नुहुन्छ। आखिर यो गठबन्धन त नाम मात्रैको भयो, क्या हो? अब यो नाम मात्रैको गठबन्धन त होइन। यो तल केही गाउँपालिकाहरू, केही वडाहरू, केही टोलहरूमा चाहिँ यसको चाहिँ नि वास्तविक यसको नीतिगत रूपमा यो कसरी गठबन्धन भयो, गठबन्धनको औचित्य के हो भन्ने बुझाइ, राजनीतिक बुझाइ नभएको स्थानहरूमा त्यो खालको धोकाधडी हामीलाई भएकै हो कि गठबन्धन यो कारणले गरिएको थियो प्रजातन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, राष्ट्रियताको संरक्षण समर्थनको लागि हामीले गठबन्धन गरेका थियौँ। यो प्रश्न छ नेपाली जनता सामुन्ने, यो स्पष्ट हामी ऐना जत्तिकै छर्लङ्गै देखिरहेका छौँ। विगतमा पूर्व प्रधानमन्त्री केपी ओली जो उहाँ प्रधानमन्त्री भएको कार्यकालमा नेकपाको तर्फबाट उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यस समयमा उहाँले 2 पटक पार्लियामेन्ट डिजल्भ गर्नुभयो उहाँले र आफू भए ठिक नभए यो कुर्सी नै भाँचिदिन्छु भन्ने खालको यस्तो गैर जिम्मेवारी अभिव्यक्तसम्म गर्नुभयो। यसको मतलब हामीले नेपाली जनताले विगत 60 वर्षदेखि सङ्घर्ष गरेर बलिदानी गरेर रगत पसिना बगाएर शहीद भएर चाहिँ प्राप्त गरेको प्रजातन्त्र नै एउटा गुमराहमा पर्ने खालको परिस्थिति सिर्जना भएको हुँदा हामी खास गरेर नेपाली काङ्ग्रेस लगायतको यो 5 दलीय गठबन्धन प्रजातन्त्र प्राप्ति र त्यसको रक्षा र विकास गर्नका निमित्त यसलाई संस्थागत गर्नका निमित्त हामीले गठबन्धन गरेका थियौँ र छौँ र यो यसको आवश्यकता अरू अझै 5 वर्ष भएको महसुस अहिले नेकपा एकीकृत समाजवादी पार्टीले पनि यो महसुस गरिरहेकै छ। अब स्थानीय चुनावको ताजा परिणामलाई एउटा प्रतिनिधि अनुभव मान्ने हो भने आगामी संसदीय चुनावसम्म यो 5 दलीय गठबन्धन निरन्तर हुन सक्छ या यसमा अब दरार आउँछ? अब यसमा दरार कुनै पनि हालले आउनुहुन्न भन्ने खालको मान्यता हाम्रो पार्टीले भर्खरै पनि हाम्रो अध्यक्ष आदरणीय माधव कुमार नेपालले अभिव्यक्त गरिसक्नु भएको छ कि यो अर्थमा अघि नै मैले यहाँलाई भनिसकेँ कि यो 5 दलीय गठबन्धन यो प्रतिगमनको चाहिँ विरुद्धमा चाहिँ हामीले यो गठबन्धन गरेका हौँ। त्यसैले यो सङ्घ र प्रदेशको निर्वाचनमा पनि गठबन्धनको यो कारणले जरुरी छ कि प्राप्त संविधानलाई संस्थागत गरेर लानको निमित्त पनि हामी यो गठबन्धनलाई अरू 5 वर्षसम्म निरन्तरता दिनुपर्छ भन्ने हाम्रो मूल्य मान्यता राखेका छौँ। अब सत्तामा बस्न चाहिँ गठबन्धन गर्ने अनि भोट हाल्ने बेला चाहिँ फेरि नमिल्ने यो त स्वस्थ गठबन्धन देखिएन नि। अघि नै मैले भनिहालेँ यहाँलाई कि त्यस्ता केही यसको गठबन्धनको सैद्धान्तिक पक्ष अथवा गठबन्धनको एउटा नीतिगत पाटोलाई चाहिँ एउटा त्यो बुझाइ चाहिँ गहिराइसम्म नभएको केही गाउँपालिका र केही वडाहरूमा देशभरि त्यो खालको स्थिति सिर्जना हुन पुग्यो। त्यो एउटा कवि कमजोरी हो। गठबन्धनको मर्म भावना के हो भन्ने कुरो तलसम्म नपुर्याउनाले पनि यो खालका धोकाधडीहरू भए भन्ने कुरामा हामीलाई लागिरहेको छ। पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री माधव नेपालले पनि गठबन्धनको भूमिकाप्रति निकै कटु आलोचनाहरू गर्नुभएको छ। उहाँको अभिव्यक्तिले पनि यो गठबन्धन अलि टिक्दैन कि भन्ने आशंका राजनीतिक बजारमा देखिन्छ नि सर। यो तितो सत्य नै हो। यहाँले व्यक्त गर्नुभएको विषयलाई यो होइन भन्ने कुरा र हो भन्ने कुरा दुवै कुराको चाहिँ यसमा चाहिँ अर्थ लाग्छ कि यो अर्थमा कि एक खालको धोकाधडी तलसम्म धेरै ठाउँहरूमा भएको कारणबाट यो चाहिँ सम्बन्धित अन्य गठबन्धन दलका कार्यकर्ता नेताहरूले तलसम्म यसलाई चाहिँ बुझाइ राख्न उहाँहरूको निर्देशन चाहिँ तलसम्म नगएको कारणले पनि यो खालको परिस्थिति सिर्जना भयो भन्ने कुरामा हाम्रो गम्भीर प्रश्न यही नै हो। र गठबन्धनको तहमा एकपटक केही ठाउँहरूमा हारजित बेहोर्नु परेको भए पनि यो समग्रमा गठबन्धनको औचित्य फरक भएको कारणबाट यो सङ्घ र प्रदेशको निर्वाचनमा अनिवार्य रूपले गठबन्धनको आवश्यकता छ भन्ने विषयमा हाम्रो पार्टीले महसुस गर्दै अगाडि बढ्नेछ। अहिले एकीकृत समाजवादीले आफ्ना सरकारमा गएका मन्त्रीहरू फेरबदल गर्ने निर्णय सार्वजनिक भइसकेका छ। प्रधानमन्त्रीले नचाहेको देखिन्छ। यो अब चुनावको केही महिना अगाडि मात्रै यो मन्त्रीहरू फेर्ने खेतीमा किन लाग्यो तपाईँको पार्टी? अब यो विषय कस्तो रह्यो भने हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीले विगतमा मन्त्रीमण्डलमा मन्त्रीहरूको छनौट गरेर पार्टीले जहाँ पठाइएको थियो उहाँहरूलाई त्यस समयमै लगभग 6 महिनाको एउटा सहमति गरेर चाहिँ उहाँहरूलाई पठाइएको हो। यो प्रष्ट रूपमा पार्टीले चाहिँ व्यक्त गरिसकेको छ। त्यसो भएको कारणबाट अहिले उहाँहरूलाई फिर्ता गराउने कुरो पनि अब स्पष्ट ढङ्गले अगाडि बढिसकेको छ। त्यसो भएको हुनाले विषय कहाँ रह्यो भनेदेखि पार्टीले जब आफ्ना मन्त्रीहरूलाई पठाउने अधिकार हुँदा फिर्ता गराउने अधिकार पनि हुन्छ। त्यसो भएको कारणबाट अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ उहाँले अहिले
तपाईहरू फिर्ता हुनु पर्दैन भन्ने ढङ्गले प्रस्तुत हुनुभयो भन्ने विषय नै अगाडि आइरहेको छ। र यसमा हाम्रो पार्टीको असहमति के रहन्छ भने शेरबहादुर देउवा उहाँ मुलुकको प्रधानमन्त्री हो र उहाँ नेपाली काङ्ग्रेसको पार्टी सभापति हुनुहुन्छ, यो प्रश्न छ। तर गठबन्धन दलहरूको कुनै पनि दलहरूको वा पार्टी सभापति वा पार्टी अध्यक्ष होइन। त्यसो भएको हुनाले हाम्रा आफ्ना आफ्ना पार्टीका आफ्ना आफ्ना केन्द्रीय अध्यक्षहरू र आफ्ना आफ्ना तहगत रूपमा तलसम्म पार्टीको तह चाहिँ एक ढङ्गले आफ्ना आफ्नै छ। त्यसो भएको कारणबाट उहाँलाई त्यो खालको भ्रम या उहाँको बुझाइमा कमी भयो भन्ने हामीलाई लाग्दछ। त्यसो भएको हुनाले जहाँसम्म हामीलाई विश्वास छ एउटा मल्टिपार्टी सिस्टममा पार्टीकै निर्णय नै सबैभन्दा बलियो हुन्छ। त्यसो भएको हुनाले मन्त्री पठाउने, मन्त्री फिर्ता गर्ने सबै अधिकार पार्टीको हुने हुँदा हामी विश्वस्त छौँ। हामीले पठाएका मन्त्रीहरू उहाँहरू फिर्ता हुनुहुन्छ र उहाँहरू पार्टीमै रहनुहुन्छ। अब चुनावको मुखमा मान्छेले अब यो मन्त्री फेर्ने कुरालाई त्यो पनि 6 महिनामा जुन अग्रसरता पार्टी लियो यसलाई त रुचाएका छैनन् नि सर। अब यसलाई रुचाउने नरुचाउने भन्ने एउटा विषय के सत्य हो भने हामीले कमसेकम गठबन्धनले चाहिँ एउटा सरकारको चाहिँ स्थायित्व कायम गरोस्, जसले 5 वर्षसम्म सरकार चाहिँ निरन्तर चाहिँ चलोस्, बिचमा सरकार टुटफुट नहोस्, टुटफुटको खेल नहोस्, अल्पमत बहुमत भएर नजाओस्। यसले चाहिँ नेपाली जनताको समृद्धिको पूर्ण जिम्मेवारी लिएर समृद्धिलाई चाहिँ अगाडि बढाओस् भन्ने उद्देश्य र आशयको साथ गठबन्धन दलहरूको चाहिँ गठन भएको कुरा यो सर्वविदित छ। तर दलहरू भित्रको फेरि आफ्नो आन्तरिक जो विषय हुन्छ त्यो विषयमा दलहरूले फिर्ता गराउने र पठाउने भन्ने विषयमा त्यत्रो दलले आफ्ना मन्त्री छान्ने अथवा फिर्ता बोलाउने अधिकार राख्यो मैले माने, तर जनभावना जनताको मतलाई पनि कहीँ न कहीँ एड्रेस गर्नु पर्दैन नेतृत्वले, पार्टी नेतृत्वले? त्यो निश्चित हो। यो यहाँले भन्नुभएको विषय निश्चित हो कि यसरी 6 महिनामा परिवर्तन गर्न हुन्न भन्ने कुरा त सही हो। तर फेरि फिर्ता माग्नु पनि त्यत्रो चाहिँ गम्भीर त्रुटि हो भन्ने विषय पनि होइन। र यसमा बुझाइ हामीले के राख्दा हुन्छ, सच्चाइ के राख्दा हुन्छ भनेदेखि कमसेकम विगतमा सरकारमा जानु पूर्व नै 6 महिनाको चाहिँ तपाईँहरूले चाहिँ काम गर्ने, 6 महिनापछि फेरि फिर्ता हुने र अरू साथीहरूलाई पनि त्यसै गरी अवसर दिने, काममा लगाउने भन्ने विषय नै। अब रामकुमारी झाँक्री होस् अथवा प्रेमाले होस् अथवा कृष्ण श्रेष्ठ होस् लगायतका जो मन्त्रीहरू सरकारमा छन् तिनले त जनताबाट वाइवाई पाउने कामै गरेका छ भन्छन् आम मान्छेले। अनि तपाईँहरू चाहिँ फिर्ता बोलाउनुहुन्छ, यसले पार्टीको लोकप्रियता बढाउँछ र होइन? यो यहाँले भन्नुभएको विषय सही छ कि हाम्रो पार्टीले पठाएका मन्त्रीहरूले आजको दिनसम्म उहाँहरूले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो मन्त्रालय अन्तर्गतको चाहिँ हरेक क्षेत्रमा उहाँहरूले राम्रो खालको चाहिँ प्रभाव दिनुभएको छ र एउटा आकर्षण पनि दिनुभएको छ। र समाजवादी पार्टीले पठाएका मन्त्रीहरूले आज लोकप्रियता हासिल गर्नुभएको छ भन्ने कुरामा दुई मत छैन। अब यो कस्तो रह्यो भनेदेखि अब उहाँहरूले त्यसो गर्दा गर्दै पनि अरू साथीहरू पनि त्यत्तिकै र त्योभन्दा बढी गर्न सक्ने सक्षम योग्यतावान क्षमतावान साथीहरू अझै हुनुहुन्छ र उहाँहरूलाई पनि पठाउँ भन्ने उद्देश्य आशयको साथ उहाँहरूलाई फिर्ता मगाइएको। यो नेकपा एकीकृत समाजवादीको जन्म गठन चाहिँ मन्त्री बनाउनकै लागि भएको रहेछ, त्यसो भए त्यसरी बुझ्नु पर्यो जनताले सर? होइन, यसलाई त्यसरी मात्रै त अब बुझ्नु अलि हुँदैन भन्ने नै लाग्दछ। किनभने हामी नेकपा एमालेबाट विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गर्नुको औचित्य के हो भनेदेखि नेपाली कम्युनिस्ट आन्दोलनलाई नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीबाट यसलाई नेपाली कम्युनिस्ट आन्दोलनलाई एउटा भड्खालोमा पार्दै तथा नेपालले अघि नै मैले भने हाम्रो संविधानलाई समेत उहाँले धरापमा पारेको स्थिति आएको कारणबाट एउटा निरङ्कुशताको बाटो उहाँ लाग्नु भएको कारणबाट र विधि पद्धति
र विधानलाई उहाँले नटेर्नु भएको कारणबाट आफू पार्टी अध्यक्ष उहाँ रहनुभयो, बैठकमा पनि जानुहुन्न, बैठक पनि बोलाउनुहुन्न, बैठकको बहुमत पनि मान्नुहुन्न भनेपछि त्यो हिसाबले एउटा कम्युनिस्ट पार्टीले निरन्तरता दिन सक्दैन त्यो नेतृत्वले भन्ने हिसाबले हामीले नेपाली कम्युनिस्ट आन्दोलनलाई निरन्तरता दिनको लागि विद्रोह गरेर एकीकृत समाजवादी पार्टी बनेका हौँ, न कि हामीले सरकार बन्न र केही मन्त्री बनाएर हामीले केही क्षणलाई रमाइलोको लागि मात्रै तपाईँहरूले जुन निष्कर्षका आधारमा पार्टी नेकपा एकीकृत समाजवादी बनाएको भए पनि त्यसको अन्तिम परीक्षण गर्ने जनतामै हो। पछिल्लो स्थानीय चुनावलाई एउटा मानक उदाहरण मान्ने हो भने त एमाले भन्दा त तपाईँहरू त धेरै तल हुनुहुन्छ जनताको मतादेशको जगमा। भनेपछि तपाईँहरूले केपी ओलीलाई लगाएको कुनै पनि आरोप जनताबाट त आम रूपमा अनुमोदन भएन नि। एउटा विषय अब यो कस्तो छ भने यहाँले राख्नुभएको विषयमा हजुर मैले अघि नै भने हामीले विद्रोह गरेर एउटा नेपाली कम्युनिस्ट आन्दोलनलाई निरन्तरता दिनको लागि कमरेड माधव नेपालको नेतृत्वमा हामीले नेकपा एकीकृत समाजवादी पार्टी गठन गऱ्यौँ र यही दौडानमा अघि नै मैले यहाँलाई भनिसकेँ कि हामी यसलाई यसको सैद्धान्तिक वैचारिक होइन पार्टीको तलसम्मको गतिविधिमा हामी पुग्नलाई हामीलाई पक्कै पनि केही समय एकाध वर्ष समय हाम्रो 14 वर्ष तत्कालीन नेकपा एमालेको महासचिव रहेका माधव नेपालले अब जनतामा पुग्न सङ्गठन पाएनन् र सर यो त अलि जनताले पत्याउँदैन होला। यसो भयो विषय के हो भने यो निश्चित हो उहाँ 14 वर्ष महासचिव हुनुभयो, पूर्व प्रधानमन्त्री पनि हुनुभयो, विगतमा नेकपा एमाले बनाउन उहाँको सबैभन्दा अहम भूमिका पनि छ नेपाली कम्युनिस्ट आन्दोलनमा, त्यो यहाँले भनेको कुरामा कुनै दुईमत छैन। तर हामीले एमालेबाट किन विद्रोह गरेर चाहिँ हामीले नेकपा एकीकृत समाजवादी पार्टी बनायौँ त भन्ने विषयमा हामीले स्पष्ट गर्न जनतामा स्पष्ट रूपले जानलाई हामीलाई समयको अभाव भयो। त्यसो भएको कारणले समय नपुग हुँदाहुँदै निर्वाचनमा गयो। निर्वाचनकै मापदण्डलाई हेरेर हामीले छुट्याउँदा समाजवादी पार्टीमा चाहिँ अब अलि सबैभन्दा कम रह्यो भन्ने जुन चाहिँ एउटा पुष्टि हुन आयो। यो यति मात्रै होइन, यो बिस्तारै यसले आफ्नो चाहिँ रफ्तार चाहिँ अगाडि चाहिँ बढाउँछ। नेकपा एकीकृत समाजवादी र नेकपा एमालेमा तात्विक भिन्नता भनेको पार्टीको नाम फरक रह्यो, चुनाव चिन्ह फरक रह्यो, अरू खास भिन्नता के छ र सर? होइन, पहिला एकै ठाउँ थिए, अहिले दुईटा पार्टी भएका नहुनु होइन? हजुर, अब यसो हो भिन्नता यसमा चाहिँ पूर्ण रूपले भिन्नता छ भन्ने कुरामा हाम्रो चाहिँ दाबी छ कि अब पार्टी फुट्यो यो कुनै एउटा जुङ्गाको लडाइँ भन्ने खालको जुन विषय चाहिँ अहिले विभिन्न कोणबाट उठान हुने गर्दछ, पत्र पत्रिका सामाजिक सञ्जाल लगायत सम्पूर्ण चाहिँ सूचना प्रविधिबाट सबै यी खालका विषयहरूमा विभिन्न खालका मानिसहरूले उठाउनुहुन्छ। तर त्यो उहाँहरूलाई उठाउने अधिकार छ। तर हामी के कुरामा विश्वस्त छौँ भने हजुर हामी राजनैतिक वैचारिक हिसाबले नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि लानको निमित्त मार्क्सवादलाई आधार मान्दछौँ, लेनिनवादी सङ्गठनिक ढाँचालाई हामी स्वीकार्दछौँ, हामी विधि पद्धति र विधान अनुरूप हामी चल्दछौँ। त्यसैले हामी निष्ठापूर्वक हामी जनताप्रति समर्पित भएर हामी त्यागी भएर मात्रै हामीले हाम्रो पार्टीलाई एउटा आदर्श पार्टीको रूपमा स्थापित गर्न सक्दछौँ। पार्टीलाई एउटा आदर्श पार्टीको रूपमा रूपान्तरण गर्नको लागि हामी देशभरिका सबै केन्द्रदेखि तल वडासम्म तह र टोलसम्म तहका हामी सबै कार्यकर्ताहरू निष्ठावान भएर नेपाली कम्युनिस्ट आन्दोलनमा लाग्नको निमित्त एकीकृत समाजवादीको अर्को विकल्प चाहिँ छैन। त्यसो भएको हुनाले यहाँले नेकपा एकीकृत समाजवादीलाई असली कम्युनिस्ट नेपाली कम्युनिस्ट आन्दोलनकै पुनर्गठनको दाबी गर्नुभयो। एमाले आफूलाई मूलधार कम्युनिस्ट आन्दोलनको भन्छ, माओवादी त जनयुद्ध र क्रान्तिबाट आएको भन्छ। कम्युनिस्ट नामधारी दर्जनौँ दलहरू छन्, जनताले चाहिँ कसलाई किन छान्ने सर? अब यो यहाँले राखेको कुरा के छ भने हाम्रो मुलुकमा धेरै कम्युनिस्ट पार्टीहरू विभाजन हुने गर्दछन् र अरूलाई गलत र आफू सही भएर गर्ने जो व्याख्या विश्लेषणहरू छ, यसै कारणले धेरै कम्युनिस्ट पार्टीहरू भए, त्यसैले एउटा अनेकता भयो। त्यस कारणबाट अहिले हामी के चाहन्छौँ भने नेपाली कम्युनिस्ट पार्टीको एउटा मूलधारको रूपमा आज नेकपा एकीकृत समाजवादी पार्टी रहेको कारणबाट हामी वाम गठबन्धन
लाई पनि हामी एक ढङ्गले मध्यनजर गरिरहेका छौँ र सबै वामहरू एक ठाउँ आउनुपर्छ भन्ने हाम्रो एउटा इच्छा शक्ति पनि दिन प्रतिदिन बढिरहेको छ। त्यसो भएको कारणबाट यी सबै इच्छा शक्तिहरूलाई जनताको चाहना बमोजिम कम्युनिस्ट आन्दोलनले त्यो इच्छा शक्ति राखोस् कि यिनीहरू वाम ध्रुवीकृत नहुन्, वामहरू एकीकृत हुन् भन्ने जनताको इच्छा शक्तिलाई पुरा गर्न हामी सबै देशव्यापी रूपमा अहिले समाजवादीमा भएका नेता कार्यकर्ताहरूको यो एउटा चाहना र यो एउटा लक्ष्य नै हामी राखेर अगाडि पनि बढ्दैछौँ र हाम्रो पार्टीलाई पनि त्यही गतिमा अगाडि लान खोजिरहेका छौँ। तिनै माधव नेपाल हुन्, तिनै केपी ओली हुन्, तिनै प्रचण्ड हुन्, तिनै झलनाथ खनाल हुन्, तिनै वामदेव गौतमहरू हुन् जसले लगभग 2/3 नेकपाको सरकार जोगाउन सकेनन्, पार्टी एकता जोगाउन सकेनन्। अब माधव नेपालको यो एकीकृत समाजवादीले कम्युनिस्ट वाम एकता गर्छ भनेर जनताले पत्याउँछन् र सर? होइन, यो यहाँलाई मैले अघि नै पनि यो विषय भनिसकेँ कि यसमा वामदेव गौतम, माधव नेपाल लगायतको धेरै ठुलो चाहिँ एउटा टिम छ, देशभरि नै एउटा एनर्जेटिक टिम छ, एउटा निष्ठावान नेताहरूको टिम छ, जो टिम हिजो विगतमा नेकपा भएको थियो। यहाँले अघि नै भन्नुभयो कमरेड प्रचण्ड, नेकपा माओवादी केन्द्र लगायतको सबै वामपन्थी पार्टीहरू समग्रमा नेकपा गठन गरेर हामीले एउटा अभ्यास गरेर अगाडि बढिरहेका पनि थियौँ। तर त्यो 2/3 नेकपाको सरकारलाई जनचाहना अनुरूप नेतृत्व केपी शर्माहरूले दिन सक्नु भएन। त्यसमा माधव नेपालको केही दोष थिएन? त्यसमा माधव नेपालको दोष केही पनि थिएन। मैले यहाँलाई किटानको साथ भन्छु, दाबीको साथ भन्छु कि यो कारणले थिएन। मुख्य नेतृत्वमा केपी शर्मा ओली हुनुहुन्थ्यो। मैले अघि नै भने उहाँले गुट निर्माण गर्ने, आफ्नो गुटमा मात्रै रमाउने, 2/3 सरकार त जनताको चाहना अनुरूप बनेको सरकार थियो नि। त्यसले त जनताले समृद्धि खोजेको थियो। त्यहाँ कोही केपी ओलीको गुट, प्रचण्डको गुट, माधव नेपालको गुट भनेर नेपाली जनताले खोजेका थिएनन्। त्यसो भएको हुनाले उहाँ गुटमा रमाउनु भयो, तर उहाँ समृद्धिमा रमाउन सक्नु भएन। पार्टीको सभापति र मुलुकको प्रधानमन्त्री उहाँ मुख्य नेतृत्वमा भइसकेपछि मूल नेतृत्वले अरू बाँकी सबै तहलाई समेट्ने, सबैको चाहिँ चेन अफ कमान्ड गर्ने जिम्मेवारी त उहाँको हो नि। त्यसैले उहाँ त उल्टो बाटो हिँड्नुभयो, उहाँ पश्चागामी बाटो हिँड्नुभयो, उहाँ प्रगतिशील क्रान्तिकारी बाटो उहाँले छोड्नुभयो। त्यसो भएको हुनाले यो पूर्ण रूपले केपी शर्मा ओलीको कारणले आज पार्टीमा विद्रोह गरेर कम्युनिस्ट आन्दोलनलाई निरन्तरता दिनुपर्छ भनेर हामी लाग्नुको कारण पनि यही नै हो। त्यसो भएको हुनाले यसमा पूर्ण रूपले केपी शर्मा ओलीकै कमी कमजोरी छ भन्ने कुरो यो इतिहासले देखाइसकेको छ, विगतले देखाइसकेको छ। तपाईँ हामी सबै नेपाली जनतालाई यो प्रष्ट भइसकेको छ। त्यसैले यो कमी कमजोरी केपी शर्मा ओलीकै कारणबाट आज मुलुकले यो खालको दुर्दशा बिहोर्नु परेको कुरा पनि यहाँलाई म अवगत गराउन चाहन्छु। रमेश सर, हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि। हामी कार्यक्रम संवादमा छौँ अनि आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका निर्वाचन आयोगका केन्द्रीय सदस्य रविन्द्र कार्की। संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ सर। हस्, धन्यवाद। तपाईहरू कम्युनिस्ट पार्टीको एकता अनि एकीकरण, ध्रुवीकरण भन्नुहुन्छ। आम जनता चाहिँ स्वतन्त्र उम्मेदवारप्रति आकर्षित हुन थाले। काठमाडौँ महानगरपालिका, धरान, धनगढीतिर जे जस्ता उम्मेदवारले जिते, दलहरूले अब जनताका पछि लाग्नुपर्ने, दलका पछाडि जनता लाग्ने दिन त टाढा टाढा हुँदै गएको सङ्केत देखिन्छ नि सर। यहाँले भन्नुभएको विषयमा अहिले राष्ट्रिय चर्चाको विषय पनि भइरहेको छ। हाम्रो पार्टीका नेता लगायत अन्य सबै पोलिटिकल पार्टीका क्याडर लिडर्सहरूले आफ्ना आफ्ना यी अभिव्यक्तिहरू दिनुभएको छ। देशभरिका सबै पत्रकार मित्रहरूले पनि यो विषयमा चर्चाको विषय एउटा शिखरमै पुर्याउनु भएको छ। यो सत्य हो कि हामी 46 सालदेखि आज यहाँसम्म आउँदा एउटा राजनीतिक दलभित्र अघि नै मैले भने
नातावाद, कृपावाद, भ्रष्टाचार अनि अर्को आफू सरकार र सत्तामा रहँदा अनि आफ्नो तलसम्मका जो कार्यकर्ताहरू हुन्छन् उनीहरूलाई एउटा उपभोक्तावादी संस्कृतिको चाहिँ एउटा विकास गराउने ढङ्गबाट र प्रयोग गर्ने ढङ्गबाट पोलिटिकल पार्टी विशेष गरेर नेकपा एमाले यो खालको संस्कारको चाहिँ उसले चाहिँ यो खालको संस्कार एउटा गलत संस्कारको विकास गर्दै ऊ अगाडि बढ्यो। त्यसो भएको हुनाले विषयवस्तु कहाँनिर भयो भने अब थुप्रै जनमानसमा के खालको चाहिँ एउटा सन्देश गयो भने खासै भन्नुहुन्छ भने एउटा अहिलेको यो यङ जेनेरेसनलाई पोलिटिक्सप्रति एक खालको वितृष्णा नै पैदा भएको अवस्था हो। त्यसो भएको हुनाले त्यसरी वितृष्णा पैदा भएकै कारणबाट मैले अघि नै यहाँलाई भने कि हामी जति सक्छौँ निष्ठापूर्वक हामी विधि पद्धतिपूर्वक राजनीतिलाई कसरी समाजमा लानुपर्छ, समाज परिवर्तनमा राजनीतिलाई कसरी पहल गर्नुपर्छ भन्ने कुरामा अहिले हामी समाजवादी पार्टी यसमा धेरै गम्भीरतापूर्वक सोचेर अगाडि लागिरहेको अवस्था पनि छ कि राजनीति यस्तो नीति हो सबै नीतिहरूलाई सञ्चालन गर्ने सक्षम विधि पद्धतिबाट सञ्चालन गर्ने प्रमुख नीति भनेको राजनीति नै हो। राजनीतिका असली खेलाडी त दलहरू हुन्, तर आम जनता त दलहरूको विकल्पमा स्वतन्त्र उम्मेदवारलाई पत्याउन थाले नि त, त्यो त मान्नु पर्यो नि। मैले यही कुरा यहाँलाई मैले जोड्दैछु। त्यसो भएको हुनाले यो खालको परिस्थिति हरेक पोलिटिकल पार्टीमा आइरहेको कारणबाट यङ जेनेरेसनले पोलिटिक्सप्रति वितृष्णा भयो, विकर्षण भयो। यो सत्य हो। र अहिले जसरी केही ठाउँहरूमा मेयर लगायतको गाउँपालिका केही ठाउँहरूमा स्वतन्त्रहरू जसरी विजयी हुनुभएको छ, यहाँले भएको जस्तै त्यो परिणाम केही कारणले जनताले त्यसरी उहाँहरूलाई निर्वाचित गरेको पनि यो तितो सत्य हामीले स्वीकार पर्दछ। त्यसै कारणबाट हामीले आज भोलि र अब भविष्यसम्म नै हामीले त्यसैले पोलिटिकल पार्टीहरूले आफ्नो दर्शन सिद्धान्तको आधारमा व्यवहारमा रूपान्तरित भएर हामीले निष्ठापूर्वक काम गर्दै लैजानको लागि र नेपाली कम्युनिस्ट आन्दोलनलाई निरन्तर एउटा सकारात्मक ढङ्गले अगाडि बढाउनको निमित्त र त्यसरी अगाडि बढाउँदै गर्दा एक खालको यो यङ जेनेरेसनलाई पनि पोलिटिक्स यसरी राम्रोसँग जानुपर्छ भन्ने खालको विश्वासको आधार एकीकृत समाजवादीले गर्नेछ, बनाउनेछ र त्यो विश्वास दिलाउनेछ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। त्यो वातावरणमा अहिले नेकपा एकीकृत समाजवादी पार्टी अग्रसर भइरहेको छ र आगामी दिनहरूमा चाहिँ के रहन सक्छ भने समाजवादी पार्टीले आफ्नो रफ्तारलाई चाहिँ निरन्तर रूपले गतिशील ढङ्गले अगाडि बढिरहेको अवस्थामा हाम्रो सङ्गठन निर्माणमा व्यापकता आएको अवस्थामा यो अहिलेको परिस्थिति अलिकति केही न केही धेरै नै कम भएर जानेछ र त्यसपछि अनि पोलिटिकल पार्टीप्रति एउटा जनताको आस्था फेरि पलाएर अगाडि बढ्नेछ भन्ने कुरामा म यहाँलाई यति नै राख्न चाहन्छु। यहाँले दाबी त गर्नुभयो सर, तर काठमाडौँ, धरान लगायतका क्षेत्रमा स्वतन्त्र उम्मेदवारले जितेपछि आगामी संसदीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूले आफ्नो उम्मेदवारी घोषणा गर्ने अभ्यासै सुरु भइसकेको छ। दलहरू लोकप्रिय छैनन् भन्ने त देखिएकै छ। यस्तो बेलामा पार्टीहरूलाई सजिलो त देखिएन नि। अब यो यहाँले भनेको कुरामा कहाँनिर सहमत छु भनेदेखि जस्तै अब अहिले काठमाडौँ अब चाहिँ धनगढी धरान जस्तो चाहिँ एउटा अलि अब राजनीतिक चेतनाको हिसाबले अलि धेरै माथि गएको ठाउँको रूपमा चाहिँ परिचित भूगोलहरू हुन् यिनीहरू। अब यसो भएको कारणबाट विषय के हुन्छ भने अन्य पोलिटिकल पार्टीहरू हामी जे जति छौँ जनताको चाहना अनुरूपको जनविश्वास प्राप्त गरेका निष्ठावान आदर्शवान उम्मेदवार पार्टीले दिएको खण्डमा जनताले राजनीतिक दलको नेतालाई नै मतदान चाहिँ नि गर्ने कुरामा दुईमत छैन। तर पार्टीभित्र अब अहिले डन गन धन आदि इत्यादि जसले बढी खर्चन्छ त्यसैले चाहिँ अब टिकट पाउने खालको परिस्थिति चाहिँ सिर्जना छ, खास विशेष गरेर ठुला लार्जेस्ट पार्टीहरूमा।
यसो भएको कारणले गर्दाखेरि त्यसरी जबरजस्त ढङ्गले आएको स्थितिमा के रहन्छ भनेदेखि जनताले पचाउन नसक्ने खालको उम्मेदवार आयो भने उसलाई फ्याल्न सक्छ, त्यो स्थितिको स्वतन्त्र ल्याउन सक्छ। त्यसैले पोलिटिकल पार्टीहरू अब शुद्धिकरणको अवस्थामा जानुको विकल्प छैन र विधि पद्धति र त्यसको एउटा इभ्यालुएसन सिस्टम जुन हो, एउटा उम्मेदवारको इभ्यालुएसन सिस्टमलाई चाहिँ विधि विधान अनुसार गयो भने, सही मूल्याङ्कन गरेर जनतामा पठाइदियो भने त्यसलाई एक्सेप्ट गर्छन् भन्ने कुरामा दुई मत छैन। तपाईँ नेकपा एकीकृत समाजवादीको निर्वाचन आयोगको केन्द्रीय सदस्य, अब संसदको चुनाव आउन 4-6 महिना मात्रै बाँकी छ। हजुर, स्थानीय चुनावमा के भयो त देखिहाल्यो, अब संसदीय चुनावमा के आश गर्नु भएको छ सर? अब स्थानीय चुनावमा लगभग अहिले देशभरिको हिसाबलाई हेऱ्यो भने अहिले गठबन्धन दलको नेपाली काङ्ग्रेस पहिलो पार्टीको रूपमा हुँदै र नेकपा माओवादी दोस्रो हुँदै एवं रीतिले तेस्रो, चौथो र पाँचौँ को हिसाबमा अहिले आएको अवस्था छ। र यो अवस्थामा अहिले देशभरि हेर्दा लगभग नेकपा एमाले विगतको भन्दा आज उसले 100 सिटभन्दा बढी उसले क्षति बिहोर्नु परेको अवस्था देखिन्छ। यसर्थ यो गठबन्धन फेरि पनि निरन्तरता भएर जानेछ र स्थानीय तहको जो गठबन्धन भन्दाखेरि पनि यो सङ्घ र प्रदेशको गठबन्धन असाध्यै बलियो ढङ्गले जानेछ। हामीलाई लाग्दछ गठबन्धनमा इमान्दारितापूर्वक ऐक्यबद्धता भएर गयो भने हामीलाई लाग्छ नगन्ने खालको सिट मात्रै नेकपा एमाले पाउनेछ, पर्याप्त उसको आशा गरेका सिटहरू पाउने छैन। त्यसो भएको हुनाले हामीलाई लाग्दछ गठबन्धनले नै अग्रणी भूमिका निर्वाह गर्छ भन्ने कुरामा दुई मत छैन। अब आफू जित्नभन्दा पनि नेकपा एमालेलाई हराउन चाहिँ समाजवादी सफल भएको मान्ने हो सर? अब यो यस्तो, यहाँलाई मैले अघि नै भने, यो कुनै हाम्रो केपी ओली अथवा एमाले अथवा कोहीसँगको एउटा कुनै व्यक्तिगत युगको कुरा होइन, यो राजनीतिक विषय हो। मैले अघि नै भने जहाँ उहाँ प्रतिगमनकारी भूमिकामा अग्रसर हुनुभयो, पश्चागामी बाटो उहाँले रोज्नुभयो, 60 वर्ष जनताले प्राप्त गरेको संविधानलाई उहाँले चाहिँ सिद्ध्याउने जलाउने प्रयत्न गर्नुभयो। त्यो अर्थमा आज नेकपा एमालेलाई प्रजातन्त्रवादी शक्तिहरू एकजुट भएर यसलाई परास्त नगरेसम्म मुलुकको राष्ट्रियता, मुलुकको संविधानलाई हामीले संरक्षण र यसको चाहिँ विकास गर्न सम्भव हुँदैन। त्यसो भएको हुनाले हामी केपी ओलीसँगको उहाँको निजी विरोधी होइन हामी, तर उहाँको प्रवृत्तिको चाहिँ विरुद्धमा हामीले मूल शक्तिको रूपमा गठबन्धनलाई नै बलियो बनाइसकेपछि मात्रै नेपालको संविधानको रक्षा हुन्छ, नेपाल राष्ट्रियताको रक्षा हुन्छ र नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा र विकास यसका निम्ति मात्रै हो। जनताले यसरी नै बुझ्न सके नि। अब यो गठबन्धन कायम रह्यो भने नेकपा एकीकृत समाजवादी सत्तारूढ भइरहेको छ, त्यसकारण यो गठबन्धन कायम रहन्छ होला नि त? होइन, हामीले अब सत्तामा रहने नरहने भन्ने कुरो भन्दाखेरि पनि अब एउटा राजनीतिक पार्टीले राजनीतिक गर्ने क्रममा सत्ता प्राप्तिकै लागि नै हो र तर सत्ता प्राप्ति कसका निम्ति भन्दा जनताको निम्ति राजनीतिक दलले सत्ता प्राप्ति गरेर जनताको निम्ति सत्ता प्राप्ति गरेको महसुस हुनु पर्यो त्यो जनतामा। त्यसो भएको हुनाले अब हामी अहिले सत्तामा छौँ, तर हामी के चाहिरहेका छौँ? मैले अघि नै भने कि सत्ता यो अर्थमा आवश्यक छ, यही अहिले शेरबहादुर देउपा लगायतको गठबन्धनको सत्ता भएको ठाउँमा सायद आजको दिनसम्म केपी ओली भइसक्यो भए मुलुकको अवस्था कहाँ पुग्थ्यो त्यो मलाई जत्तिकै भन्दा यहाँहरूलाई पनि अझै बढी चाहिँ ज्ञान छ। त्यसो भएको हुनाले उहाँको प्रवृत्तिका कारणले गर्दा आज हामी गठबन्धनको अनिवार्यता र अपरिहार्यता यो नेपाली जनताको इच्छा चाहना बमोजिम गरिएको गठबन्धन हो। यो जनताको, नेपाली जनताको गठबन्धन हो, पार्टीहरूको मात्रै गठबन्धन होइन। किनभने संविधान नेपाली जनताको हो, अब राष्ट्रियता नेपाली जनताको हो। त्यसो भएको हुनाले जनताकै निम्ति पनि यो अहिले गठबन्धनको
जरुरी छ। रविन सर, अलिकति तपाईँको राजनीतिक जीवनतिर फर्क्यौँ। पछिल्लो चुनावी समरमा यहाँ पनि जनताबाट पराजित हुनुभयो। तपाईँ पहिला जनप्रतिनिधि भइसकेको मान्छे। हजुर, यो चुनाव किन हारिँदो रहेछ? आफ्नो अनुभव सुनाइदिनुहोस् न। अब निर्वाचन हारजित भन्ने कुरा एउटा कस्तो भने यो स्वाभाविक विषय हो। कहिलेकाहीँ धेरै मानिसहरूले हार्नै नपर्ने मान्छे हार्यो, अथवा कहिलेकाहीँ अपवादमा जित्नै नपर्ने मान्छेले पनि जित्यो भएर यो जनताको बिचमा यो बहस छलफल सधैँ भइरहने विषय हो। तर निर्वाचन किन हारिन्छ भने पार्टी जति जनतामा स्थापित हुँदै जान्छ त्यति निर्वाचित हुँदै गइन्छ। जति जनतामा चाहिँ असङ्गठित हुँदै गइन्छ, जनतासँग अलिकति टाढाको स्थितिमा रहन्छ भने त्यहाँ निर्वाचन पराजयको सम्भावनाहरू चाहिँ बढी नै हुन्छ। यो नर्म्स यो सबैतिर लागू हुने नै विषय हो। तर अब यहाँले अब मेरै विषयमा सोध्नु भएको हो भने म के भन्न चाहन्छु भने स्थानीय तहको निर्वाचनमा दोलखा मेलुङ गाउँपालिकामा गठबन्धनको तर्फबाट मलाई गाउँपालिकाको अध्यक्षमा मेरो उम्मेदवारी दिएको थियो। तर निर्वाचन अब गठबन्धन भएपछि निर्वाचन जितिन्छ, सफल हुन्छ भन्ने खालको जो यहाँहरूमा आशा थियो, तर निर्वाचन आज हार्नुभयो भन्ने कुराले पनि के विषय लाग्छ मलाई भने लगभग अब मेलुङ गाउँपालिकाको निर्वाचनको हकमा म निर्वाचन लडिरहँदा, गठबन्धनको तर्फबाट म निर्वाचन लडिरहँदा दुईवटा कारणले निर्वाचन मैले हारेँ भन्ने कुरा त्यो म आफूलाई महसुस र अब हाम्रो गठबन्धन दल लगायत मेरो पार्टी अथवा हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीले चाहिँ एउटा यसको समीक्षा पनि सम्पन्न गरेको छ बर्खादै जिल्लामा। भयो के भने अब मैले अघि नै भने र केही वडामा माओवादी केन्द्रको तर्फबाट मेलुङ वडा नम्बर 2 मा लगभग 162 मत त्यो गाउँपालिकाको अध्यक्ष सूर्यमा गयो, अनि बाँकी 6 वटा चाहिँ हँसिया अथर्डमा आयो। अब यसले के देखिन्छ भने माओवादी समाजवादी र नेपाली कांग्रेस त गठबन्धनमा थियौँ हामी, तर अब वडा नम्बर 2 मा त्यो खालको गतिविधि नेता बीच गठबन्धन भयो, कार्यकर्ता बीच क्रस भोट भयो, त्यो खालको स्थिति भयो। मैले ठ्याक्कै आफ्नो विषय तपाईलाई मैले छुट्याइदिहालेँ। एउटा त्यो भयो। अर्को कुरा के हुन गयो भने अघि नै मैले यहाँलाई भनिसकेँ कि गठबन्धनको नर्म्स, गठबन्धन किन भयो यसको नीतिगत विषयमा ज्ञान नहुने साथीहरूको कारण पनि मेरो पराजयमा एउटा कारण त्यो पनि छ। र मेलुङ वडा नम्बर 4 यो जुके बुथ भन्छन्, माथि 2टा बुथ छ, एउटा तल छ एउटा माथि छ। माथिको बुथमा के हो भने गठबन्धन दलकै वडामा उठ्नु भएको वडा अध्यक्षको नेतृत्वमा अनि एमालेको नेतृत्व कार्यकर्ता र गठबन्धन दल नेपाली कांग्रेसको वडा नम्बर 4 को माथिल्लो बुथको कार्यकर्ता बीचको गठजोड गरेर, अवैध गठजोड गरेर उहाँहरूले वडा अध्यक्षमा नेपाली कांग्रेस रुख अनि गाउँपालिकाको अध्यक्ष सूर्य लगभग उहाँले 500 मत त्यसरी हाल्नुभयो। र अब हामीलाई अथवा म आफूलाई व्यक्तिगत रूपमा पनि त्यहाँको अब चित्री फड्के लगायतको जुगेतिरको धेरै मानिसहरूले मतदान गर्ने तयारीमा हुनुहुन्थ्यो, तर उहाँहरूले मतदान गर्न पाउनु भएन, उहाँहरूमाथि कुटपिट भयो भन्ने कुरा हामीले सुन्यौँ। र यो लगभग 5 बजे पछाडि मात्रै हामीले यो खबरहरू प्राप्त गऱ्यौँ। र यो खालको कारणबाट मैले अथवा गठबन्धन दलको उम्मेदवारले चुनाव हारियो। विषय यही नै। तपाईँ
49 को पहिलो स्थानीय चुनावमा निर्वाचित जनप्रतिनिधि भएर जनतासँग लामो समय जोडिएर काम गर्नुभयो। यो बीचको अनुभवले खास गरी नयाँ संविधान आएपछि स्थानीय तहमा सिंहदरबारको अधिकार प्रत्यायोजन भएपछि अब स्थानीय तहमा चाहिँ दलका उम्मेदवार होइन स्वतन्त्र उम्मेदवार हुनुपर्छ भन्ने आम माग बढेको देखिन्छ। यहाँलाई चाहिँ के लाग्छ? अब यो विषय कस्तो छ भनेदेखि अब मैले अघि पनि भने यहाँले पनि भन्नुभयो होइन। अब केही ठाउँहरूमा अघि नै भने मैले पार्टीले चाहिँ नि गलत खालको उम्मेदवार दिएको ठाउँहरूमा चाहिँ अब जनतालाई विश्वास नहुने खालको उम्मेदवारहरू दिएको ठाउँहरूमा स्वतन्त्रहरू पनि अहिले विजयी हुनुभएको छ। होइन, आम रूपमै यो स्थानीय तह चाहिँ निर्दलीय हुनुपर्छ, स्वतन्त्र प्रतिस्पर्धा हुनुपर्छ, दलगत उम्मेदवार हुनु हुँदैन भन्ने मागप्रति तपाईँको भनाइ के हो? अब यो तपाईँ जनप्रतिनिधि भएर जनतासँग जोडिसकेको मान्छे हो नि त। हजुर, अब यसमा मलाई के लाग्छ भनेदेखि अब यो पार्टी सिस्टममा जनताको तलको तहसम्म पार्टीको आवश्यकता र महसुस परिरहन्छ। त्यसो भएको हुनाले अब पार्टी केन्द्रमा मात्रै सङ्घ र प्रदेश मात्रै भएर भन्दाखेरि पनि स्थानीय तह घर घरमै चाहिँ एउटा पार्टीमा चाहिँ जनता चाहिँ संलग्न हुँदाखेरि मात्रै पार्टीको एउटा चाहिँ भिजन माथिदेखि तलसम्म हामीले जनतालाई चाहिँ रूपान्तरण गर्न सक्यौँ, त्यहाँको सामाजिक रूपान्तरण गर्न सक्यौँ। टिम भयो, पार्टी भयो, पार्टी सदस्यहरू भयौँ, कमिटीहरू भए, टोल कमिटी भए, वडा कमिटी भए, गाउँ कमिटी भए। त्यसो भएको हुनाले हामीलाई फर्मेसन गर्न सजिलो हुन्छ र जनतासँग सहकार्य गर्न छिटो छरिटो चुस्त दुरुस्त र त्यसलाई एकदमै पारदर्शी ढङ्गले अगाडि बढेको खण्डमा पार्टी सिस्टम नै चाहिँ लागू गर्दाखेरि मात्रै गाउँको चाहिँ। तर स्थानीय तह चाहिँ अब विकास निर्माणका कामसँग बढी सम्बन्धित हुने भएको हुनाले स्थानीय तहमा त स्वतन्त्रै हुनुपर्छ भन्ने माग त बढिया छ नि सर। त्यो जनताको आवाज यहाँले सुन्नु भएको छैन र? एकदम मैले सुनेको छु, यो खालको भनाइ आवाजहरू आएको छ, यसमा बहस भइरहेकै छ। हजुर, तर त्यो मेरो तर्क हो कि जनता तल्लो तहसम्म नै तल्लो तहको निर्वाचनमा पनि मल्टिपार्टी सिस्टममै जानुपर्छ, पार्टी सिस्टममै जानुपर्छ, अनि मात्रै जनताले तलको तहसम्म सबै विषयहरूमा जानकारी राख्नुहुन्छ र परिवर्तनको निमित्त हामीले पार्टीको तह तल गाउँसम्म नै लानुको विकल्पै चाहिँ हुन सक्दैन भन्ने मलाई चाहिँ लाग्छ। त्यो मेरो विचार। तर पार्टी सुध्रिएनन् सचिएनन् भने जनताले सबक पनि सिकाउँछन् भनेर त काठमाडौँ, धरान, धनगढीले देखाएकै छ होइन सर? हजुर। अब आउँदो संसदीय निर्वाचनमा रविन्द्र कार्की फेरि उम्मेदवार बन्नुहुन्छ कि बन्नुहुन्न? होइन, यो विषय यस्तो हो, यो अब हाम्रो पार्टीको विषय हो, यो पार्टीले निर्णय गर्ने विषय हो। तर म हिजो मात्रै गाउँपालिकाको अध्यक्षको उम्मेदवार बनेर पराजय बेहोरेको छु, हामीले पराजय बेहोरेका छौँ। त्यसो भएको हुनाले अब उम्मेदवार मात्रै पराजय बेहोर्नु, तर पार्टी विचार सिद्धान्त हामीले पराजय त्यसमा छैनौँ कि हामी एउटा असल विचारमा लागेका छौँ र हामी निष्ठावान मानिसहरू त्यो पार्टीको नेतृत्व दोलखामा गरिरहेका छौँ, हरेक गाउँ गरिरहेका छौँ। त्यसो भएको कारणबाट म यहाँलाई चाहिँ के कुरा भन्न चाहन्छु भने अब दोलखा जिल्लामा पनि गठबन्धनै हुन्छ, देशभरि गठबन्धन भएपछि दोलखामा पनि गठबन्धन हुन्छ र दोलखाको गठबन्धन हुँदा अब सङ्घ प्रदेशमा अब भागबन्डाका कुराहरू आउने नै भए। त्यसो भएको हुनाले अब मभन्दा अरू सिनियर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई नै अब अगाडि बढाउने हाम्रो चाहिँ नि अब सरसल्लाह छ, एउटा योजना छ। त्यसो भएको हुनाले अब गठबन्धनको आधारमा हामी कुन पोस्टमा कुन तहमा कहाँ उठ्ने के गर्ने भन्ने विषय त्यतिखेरै टुङ्गिन्छ। गठबन्धन मिलेर एमालेलाई पछाडि पार्ने योजना छ भनिदिनु न सर, त्यही होला होइन? हजुर, एमालेलाई जसरी पनि हराउनु पर्यो। होइन, अब त्यो त अघि नै मैले भनिहालेँ। अब एमालेसँग हाम्रो आग्रह पूर्वाग्रह भन्दाखेरि पनि उनीहरूले लिएको जो नीति छ त्यो नीतिलाई चाहिँ हामीले फ्लप खुवाउनको लागि त्यो पश्चागमन विचार र बाटोलाई परास्त गरेर अगाडि अग्रगमनको बाटोमा हामी हिँड्न र हिँडाउनको लागि हामीले एमालेलाई कुनै पनि मूल्य मान्यतामा हराउनु पर्ने स्थिति सिर्जना भएको छ। यो देशव्यापी रूपको विषय हो। एउटा निजी प्रश्न सर,
सानो बेलादेखि कम्युनिस्ट पार्टीमा लाग्नुभयो, नेकपा एमालेलाई त्यो ठाउँसम्म पुर्याउन तपाईँहरूको पनि योगदान छ। अहिले आएर फेरि कहिले एमाले, कहिले माओवादी, कहिले समाजवादी यी विभिन्न कम्युनिस्ट घटकमा आबद्ध भइरहँदा रविन्द्र कार्कीलाई यसो फर्केर हेर्दा पछाडि राजनीतिप्रति वृत्तिसँग लाग्दैन? होइन, मलाई त्यो लागिरहेको छैन। एउटा विषय के भने समग्रमा दोलाखाली जनता, मेलुङवासी जनता लगायत मेरा धेरै शुभचिन्तक साथीहरू सबैले यो विषयमा राख्नुहुन्छ। त्यसको निमित्त, यो प्रश्नको निमित्त म यहाँलाई धन्यवाद दिन चाहन्छु कि एउटा परिस्थितिमा विगतमा मैले नेकपा एमालेबाट विद्रोह गर्दै आज यहाँसम्म आउँदा केही वामपन्थी, केही वाम घटक पार्टीहरूमा म यो वा त्यो कोणबाट आज यहाँ दलबदलको अवस्थाबाट म यहाँ आएकै हुँ। तर म आफूलाई एउटा के कुरामा मलाई गर्व राख्दछु भने म जब 2035 सालमा मसाल भन्ने पार्टीको सेल कमिटीको एउटा सदस्य रहेँ अथवा संयोजक रहेँ मेलुङबाट, र 2036 सालको अन्तर्राष्ट्रिय एकताको छैटौँको राष्ट्रिय सम्मेलनमा ललितपुर ठयबामा, त्यो सम्मेलनमा म दोलखा जिल्लाको प्रतिनिधिको रूपमा, विद्यार्थी प्रतिनिधिको रूपमा आएँ। त्यतिखेर लीलामणि पोखरेलजीलाई हामीले अन्तर्राष्ट्रियको केन्द्रीय अध्यक्ष बनाएका थियौँ र एवमृतले त्यहाँदेखि दोलखा जिल्लामा विद्यार्थी आन्दोलनमा निरन्तर काम गर्दै म आजको दिनसम्म आउँदा केही दलबदल वामपन्थी पार्टीहरू बिचमा म केही दलबदल भएर आएको कुरा यो सत्य नै हो। यसमा मलाई यहाँले भनेको कुरामा म के तपाईँसँग ठाडो गरेर के भन्न चाहन्छु भने म कहिलेकाहीँ आफूलाई हामीले आत्मसमीक्षा पनि गर्नुपर्ने हुन्छ। म कतै अलिअलि भावनामा पनि कतिखेर बग्ने र अलि छिटै अलिकति विद्रोही स्वभाव भएको कारणले अलि छिटै विद्रोह पनि गरिहाल्ने, यो दुईटा चाहिँ राजनीतिक क्षेत्रमा अलिकति मेरो कमी हो कि भन्ने एउटा महसुस यहाँको प्रश्नको उत्तर मैले यसरी राख्दछु। र यहाँलाई म यसको साथसाथै के पनि अनुरोध गर्न चाहन्छु भने म जब नेपाली कम्युनिस्ट आन्दोलनमा यो वा त्यो कोणबाट आज यहाँसम्म आइपुगेको छु, यहाँसम्म आउँदा म त्यही संहिताको लागि लडिरहेको रहेछु, म त्यही गणतन्त्रको लागि लड्दै आएको रहेछु है। म यो समानुपातिक समावेशी यिनै यो संहिता यिनै विषयमा म लड्दै आइरहेकोमा म आफूलाई सगौरव पनि गर्दछु। त्यसो भएको हुनाले अब यहाँले राख्नुभएको प्रश्न, दोलखाली जनताले उठाउनु भएको प्रश्नको आज मैले तपाईँको यो मिडिया मार्फत यो विषय भन्न पाउँदा म आफू आज आत्मसन्तुष्टि पनि। हजुर रविन्द्र सर, यहाँको अमूल्य विचार समयका लागि हामी आभारी छौँ। हजुर धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रविन्द्र कार्की, निर्वाचन आयोगका केन्द्रीय सदस्य, नेकपा एकीकृत समाजवादीका नेता। उहाँसँग हाम्रो दल र राजनीति विशेष आजको संवाद यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।